हेलो गाइज, आज म तपाईँहरूलाई ल्यापटपबाट वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने त्यसको बारेमा केही बताउन गइरहेको छु। अब वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि पहिला त हामी के गर्नुपर्ने हुन्छ, राउटरमा लगइन गर्नुपर्ने हुन्छ होइन। राउटरमा लगइन गर्नको लागि हाम्रो के हुन्छ, हामीले त्यो राउटरको गेटवे आइपी एड्रेस के गर्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। अब ल्यापटपमा मोबाइलमा त तपाईँको के हुन्छ, आइपी एड्रेस या गेटवे थाहा पाउनको लागि जुन वाइफाईमा कनेक्ट छ त्यो वाइफाईको प्रपर्टिज या तपाईँको त्यसको डिटेल्समा गएर हेर्दाखेरि त्यसको गेटवे त्यहाँ सजिलैसँग देख्न सकिन्छ भने ल्यापटपमा तपाईँको गेटवे पत्ता लगाउनको लागि हामीले कमान्ड प्रुम ओपन गर्नुपर्ने हुन्छ, त्यहाँ एउटा कमान्ड हान्नुपर्ने हुन्छ। त्यसको लागि किबोर्डमा रहेको विन्डोज की र आर तपाईँले सँगै प्रेस गर्नुहोला। त्यो गरिसकेपछि तपाईँको रन डायलग बक्स खुल्छ, त्यसमा तपाईँले अब सिएमडी टाइप गर्नुहोला। सिएमडी टाइप गरिसकेपछि इन्टर गर्नुहोला। अब कमान्ड प्रुम खोलिसकेपछि त्यहाँ तपाईँले आइपी कन्फिग /all टाइप गरेर इन्टर गर्नुहोला। त्यो गरिसकेपछि तपाईँको त्यहाँ के गर्नु देख्न सक्नुहुन्छ, तपाईँले त्यहाँ तपाईँको ल्यापटपले पाएको आइपी एड्रेस र त्यो राउटरको गेटवे के गरेको हुन्छ त्यहाँ देखाएको हुन्छ। जस्तो मेरो ल्यापटपले पाएको आइपी यहाँ माथि देखाएको छ भने तल तपाईँको के गर्न सक्नुहुन्छ, गेटवे देख्न सक्नुहुन्छ। गेटवे 192.168.100.1 छ। हो यो गेटवे हामीले याद गरेर हामीले कुनै पनि एउटा ब्राउजरमा यसलाई के गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ। जस्तो मेरो ल्यापटपमा के छ अहिले, म यसलाई अब के गर्छु, म यो मेरो ल्यापटपमा रहेको गुगल क्रोम ओपन गर्छु। एड्रेस बारमा म 192.168.100.1 यो टाइप गरेर इन्टर गरिसकेपछि तपाईँको राउटरको लगइन पेज खुल्छ। अब राउटरको लगइन पेज खुलिसकेपछि तपाईँले त्यहाँ राउटरको युजर नेम र पासवर्ड के गर्नुपर्ने हुन्छ, हान्नुपर्ने हुन्छ। यदि तपाईँलाई यसको युजर नेम र पासवर्ड थाहा छैन भने तपाईँको जुन सर्भिस प्रोभाइडर छ त्यहाँ कन्ट्याक्ट गरेर यसको युजर नेम र पासवर्ड लिन पनि सक्नुहुन्छ। यदि त्यो गर्नुहुन्न भने तपाईँको राउटरको पछाडिपट्टि लेखेको हुन्छ, तपाईँको राउटरको पछाडिपट्टि डाइरेक्ट के गरेको हुन्छ, त्यहाँ डिफल्ट गेटवे लेखेको हुन्छ होइन। राउटरको गेटवे त्यहाँ अलरेडी दिएको हुन्छ, त्यसपछि त्यहाँ युजर नेम र पासवर्ड पनि त्यहाँ के गरेको हुन्छ, दिएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले माथि युजर नेम हान्नुहोला, तल के गर्नुहोला, तपाईँले पासवर्ड हान्नुहोला। अनि तपाईँले इन्टर गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस देख्नुहुन्छ। अब यो एडभान्स अप्सनमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि यो WLN भन्ने छ तपाईँको हो, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको यसको प्रपर्टिजहरू तल छ हो, WLN यो बेसिक। अब तपाईँको यसमा के छ, हामीले पासवर्ड चेन्ज गर्नको लागि WPA पिरियड की के छ, हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ यो हाइटबाट तपाईँ के गर्नुहुन्छ, यसमा यो लेखेको अक्षरहरू के गर्नु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मेरो पहिला पासवर्ड यो थियो होइन। अब तपाईँले नयाँ पासवर्ड राख्नु छ भने तपाईँले यसलाई इरेज गरेर होइन, तपाईँले आफ्नो नयाँ पासवर्डहरू सेट गर्न सक्नुहुन्छ। नयाँ पासवर्ड राखेर तपाईँ के गर्न सक्नुहुन्छ, पछि एप्लाई गर्न सक्नुहुन्छ। अब के हुन्छ, यो डिस्कनेक्ट हुन्छ, वाइफाई पासवर्ड के भइसकेको छ, चेन्ज भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब मैले यसलाई के गर्छु, फेरि अब यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ। सो अब म फेरि के गर्छु, यसको पासवर्ड फर्गेट गरेर फेरि के गर्छु, मैले यसलाई फेरि कनेक्ट गर्छु। फर्गेट गरेर के गर्छु, मैले फेरि नयाँ पासवर्ड के गर्छु, यसमा राखिसकेपछि के हुन्छ, यो के हुन्छ, फेरि हाम्रो कम्प्युटर वाइफाईमा के हुन्छ, कनेक्ट हुन्छ। यसरी तपाईँ के गर्न सक्नुहुन्छ, ल्यापटपबाट तपाईँले यसरी सजिलै के गर्न सक्नुहुन्छ, वाइफाई पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ।